नमस्कार, तपाईँहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल लोकसेवा नेपाल जीके एन्ड क्विज सर्कट ट्रिक्समा। अनलाइन मार्फत निशुल्क आफू पनि सिकाउँ अरूलाई पनि सिकाउँ अभियानको सिलसिलामा आज हामी समसामयिक सामान्य ज्ञान सेटका साथमा उपस्थित भएका छौँ। आशा छ विगतमा हाम्रो च्यानलको भिडियोहरु मार्फत तपाईँले प्राप्त गरेको ज्ञान चाहिँ यस भिडियो पनि तपाईँलाई लोकसेवा, बैङ्कको परीक्षा, विभिन्न संस्थानहरूको परीक्षाका लागि महत्त्वपूर्ण साबित हुनेछ। यस्तै शैक्षिक सामग्रीको लागि हाम्रो युट्युब च्यानल लोकसेवा नेपाल जीके एन्ड क्विज सर्टकट ट्रिक्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको पाठतर्फ। आजको हाम्रो पाठ भनेको दैनिक समसामयिक सामान्य ज्ञान रहेको छ, जुन 2075 जेठ 18 का नामले हामीले चाहिँ तपाईँहरूमा प्रस्तुत गरेका छौँ। आज समावेश हुने विषयहरूमा के रहेको छ भन्दाखेरि, आज नेपालको थप एक मुलुकसँगको दौत्य सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। को हुन् आर्काडी बाब्चेनको, त्यसै गरी चुम्बकीय गुण थप एक तत्त्वमा पत्ता लागेको बारेमा, त्यसै गरी हामीले उबर कप 2018 विजेताको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी अलान बिनको निधनका बारेमा पनि चर्चा गर्नेछौँ। ओल्ड नो टोबेको डे 2018 मनाइएको विषयमा पनि हामीले चाहिँ कुरा गर्नेछौँ। त्यसै गरी आयरल्यान्डमा गर्भपतन सम्बन्धी जनमत सङ्ग्रह सम्पन्न भएको छ, त्यो सो विषयमा पनि तपाईँहरूमाझ कुरा गर्नेछौँ। त्यसै गरी उत्तर कोरियाद्वारा आणविक परीक्षण साइट नष्ट गरेको विषयमा पनि कुरा गर्नेछौँ। अनि हामीले कुरा गर्नेछौँ अर्को सूर्यकिरण सैनिक अभ्यास सम्बन्धी कुरा गर्नेछौँ। र त्यसै गरी चाहिँ सबै धुम्रपान गरिने सबैभन्दा बढी र कम पाँच राष्ट्रहरूका बारेमा पनि चर्चा गर्नेछौँ। र अन्त्यमा विभिन्न समसामयिकहरूको सङ्गालो बाइट्स अफ द डेका रूपमा केही समसामयिकहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। लागौँ आजको चाहिँ फर्स्ट पार्टतर्फ। आजको फर्स्ट टपिक रहेको छ, नेपाल र सेन्ट किट्स एन्ड नेभिस बिच चाहिँ दौत्य सम्बन्ध स्थापना भएको छ। यो सेन्ट किट्स एन्ड नेभिसको झन्डा हो, तपाईँहरूलाई सम्झन सजिलो हुन्छ भनेर। र नेपाल र सेन्ट किट्स एन्ड नेभिस बिच दौत्य सम्बन्ध कहिले स्थापना भयो त भन्दाखेरि, यिनीहरू बिच दौत्य सम्बन्ध भनेको चाहिँ मे तिसमा चाहिँ दौत्य सम्बन्ध कायम भएको हो। र यो नेपाल र सेन्ट किट्स एन्ड नेभिससँग दौत्य सम्बन्ध, नेपालको सेन्ट किट्स एन्ड नेभिससँग दौत्य सम्बन्ध कायम भएपछि नेपालको कति देशसँग दौत्य सम्बन्ध पुग्यो भन्दाखेरि चाहिँ नेपालको 159 देशसँग चाहिँ दौत्य सम्बन्ध पुगेको छ। त्यसै गरी अब हामी सेन्ट किट्स एन्ड नेभिसको बारेमा केही जानकारी तपाईँहरूमा चाहिँ प्रस्तुत गरेछौँ। सेन्ट किट्स एन्ड नेभिस एक वेस्ट इन्डिज समूहमा पर्ने एक टापु राष्ट्र हो र यसको चाहिँ राजधानीको नाम चाहिँ बासिटेरी हो। त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ यसलाई चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि चाहिँ मदर कलोनी अफ द वेस्ट इन्डिज भनेर पनि चिनिन्छ। अनि यसको चाहिँ मुद्रालाई के भनिन्छ भन्दाखेरि चाहिँ यसको मुद्रालाई इस्ट क्यारेबियन डलर पनि भनिन्छ। त्यसै गरी यसको क्षेत्रफल कति रहेको छ भन्दाखेरि चाहिँ 261 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। नेपाल र सेन्ट किट्स एन्ड नेभिसको दौत्य सम्बन्ध पश्चात नेपालको दौत्य सम्बन्ध 159 देशसँग पुग्यो भने पछिल्ला यहाँ अन्तिम पाँच देश लेखे पनि पछिल्ला पाँच देशहरू कुन कुन हुन् भनेर चाहिँ अब हामी यो त्यो विषयमा कुरा गरौँ। पछिल्ला पाँच देशहरूमा 158 नम्बरमा उज्बेकिस्तान रहेको छ, जुन 26 जनवरी 2018 भएको थियो। त्यस्तै 157 देश भनेको चाहिँ बेनिन हो, जुन चाहिँ 23 जनवरी 2018 भएको थियो। त्यस्तै 156 देश भनेको बुर्किना फासो हो, जुन 29 डिसेम्बर 2017 भएको थियो। भने चाहिँ 155 देश भनेको एङ्गोला हो, जुन 9 डिसेम्बर 2017 दौत्य सम्बन्ध कायम भएको थियो। एकचोटि सरस्वती हेरौँ, नेपाल र सेन्ट किट्स एन्ड नेभिस बिच दौत्य सम्बन्ध कहिले भयो भन्दाखेरि 2018 मे 30 र यस सँगसँगै नेपालको 159 देशसँग दौत्य सम्बन्ध कायम भएको छ। यो विषयमा चाहिँ टिपोट गर्नुहोला, तपाईँहरूको लागि यो इम्पोर्टेन्ट हुनसक्छ। त्यसै गरी अब हामी अर्कोतर्फ लागौँ। अर्को भनेको हाम्रो के थियो भन्दाखेरि, को हुन् आर्काडी बाब्चेनको भनेर तपाईँहरूमा चाहिँ प्रस्तुत गरेको थिएँ। आर्काडी बाब्चेनको भनेको व्यक्तित्व यिनै हुन्। यिनी चाहिँ किन चर्चित भयो त एकाएक भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। सर्वप्रथम को हुन् उनी भन्ने विषयमा कुरा गरौँ। उनी को हुन् भन्दाखेरि उनी एक रुसी पत्रकार हुन्, जसलाई भ्लादिमिर पुटिनको कट्टर आलोचकका रूपमा चिनिने गरिन्छ। र यिनी चाहिँ किन चाहिँ पपुलर भए भन्दाखेरि चाहिँ यिनले हत्याको नाटक गरेका थिए, आफ्नै हत्याको चाहिँ नाटक गरेका थिए। यिनले मे 29 उक्त नाटक गरेका थिए। कहिले हत्याको नाटक गरे भन्दा उनले चाहिँ मे 29 चाहिँ हत्याको नाटक गरेका थिए। र उनले चाहिँ हत्याको नाटक किन गरे भन्ने विषयमा पनि चर्चा गरेछौँ। त्योभन्दा अगाडि उनले रुस के कारणले छोडे भन्ने कुरामा चाहिँ उनले सन् 2016 दुर्घटनाग्रस्त सैनिक विमानका बारेमा लेखेपछि मार्ने धम्की आएको भने रुस छाडेका थिए। र त्यस्तो घटना उनीसँग हुनसक्छ, उनलाई मारिन सक्छ भन्ने सचेत गराउन, विश्व समुदायलाई सचेत गराउन उनले चाहिँ आफ्नो हत्याको एउटा नाटक गरेका थिए। र
उक्त हत्या एउटा चाहिँ सनसनीपूर्ण रूपमा चाहिँ विश्व संचार माध्यममा एकदम सनसनीका रूपमा फैलिएको पनि थियो। पछि उनले यस विषयमा चाहिँ सबैसँग माफी पनि मागेका थिए। उनी रुस छोडेपछि कहाँ कहाँ गए भन्ने कुरो, रुसबाट कहाँ पुगेका थिए भन्ने विषयमा कुरा गरौँ। उनी प्राग हुँदै पहिला प्राग गए, त्यसपछि युक्रेनमा शरण लिएका र त्यहीँको एक टेलिभिजनमा समाचार वाचकको रूपमा काम गर्दै आइरहेका थिए आर्काडी बाब्चेन्कोले। त्यसै गरी अब हामी अर्को टपिक्सतर्फ जाउँ। अर्को टपिक्समा हाम्रो हामीसँग रहेको छ, वैज्ञानिकहरूले थप एक तत्त्वमा चुम्बकीय गुण रहेको पत्ता लगाएका छन्। कुन तत्त्व हो त त्यो भन्दाखेरि चाहिँ तपाईँको त्यो तत्त्वको नाम रहेको छ त रुथेनियम रहेको छ। यो रुथेनियम हो, यो हेर्नुहोस् यसको म्याग्नेटिक क्यारेक्टर यसमा देखाइरहेको छ, यसको रुथेनियमको। रुथेनियम यो कुन तत्त्व भनेर क्वेसन फेरि पनि रहेको छ। कुन भन्दाखेरि रुथेनियममा, रुथेनियमले रुम टेम्परेचरमा म्याग्नेटिक क्यारेक्टर चाहिँ देखाउँछ भनेर चाहिँ वैज्ञानिक हालसालले चाहिँ पत्ता लगाएका छन्। र कति तत्त्वसँग चाहिँ यस्तो गुण रहेको छ त भन्दाखेरि चाहिँ हालसम्म रुथेनियम सहित चारवटा तत्त्व पुगेको छ। यो तत्त्व सँगसँगै चारवटा तत्त्व पुगेको छ। र योभन्दा अगाडिका तिनवटा तत्त्व कुन कुन हुन् भन्दाखेरि आइरन, तपाईँलाई थाहा छ सिधै आइरन, कोबाल्ट र निकेल हुन्। यिनीहरूसँग पनि म्याग्नेटिक क्यारेक्टर रहेको छ, चुम्बकीय गुण रहेको छ। अब रुथेनियमको बारेमा सामान्य जानकारी तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु। रुथेनियम भनेको यसको एटोमिक नम्बर कति रहेको छ भन्दाखेरि यसको एटोमिक नम्बर 44 रहेको छ भने यो कहिले पत्ता लाग्यो भन्दाखेरि चाहिँ यो 1844 नै पत्ता लागेको थियो। र यसको चाहिँ मेल्टिङ पोइन्ट कति छ भन्दाखेरि चाहिँ यसको 23 डिग्री सेल्सियस यसको चाहिँ मेल्टिङ पोइन्ट रहेको छ। त्यसै गरी अर्को पारतर्फ लागौँ हामी। अर्को टपिक्समा के रहेको छ भन्दाखेरि अर्को टपिक्स भनेको उबर कप 2018 जापानले जितेको विषयमा चाहिँ कुरा गर्नेछौँ। हेरौँ यी जापानको खेलाडी आफ्ना कोचहरूसँग यहाँ पिक्चरमा देखिन सक्छौँ हामी। र के हो त उबर कप भन्दाखेरि चाहिँ उबर कप भनेको यो चाहिँ ब्याडमिन्टन सम्बन्धी वर्ल्ड च्याम्पियनसिप हो जुन महिलाहरूसँग सम्बन्धित छ। महिला ब्याडमिन्टन वर्ल्ड च्याम्पियनसिप भनिन्छ यसलाई। यसलाई चाहिँ विश्व वरियतामा दोस्रो क्रमको च्याम्पियनसिप पनि भनिन्छ ब्याडमिन्टन सम्बन्धी। यो कहाँ सम्पन्न भयो 2018 ओभर कप भन्दाखेरि यो थाइल्यान्डमा सम्पन्न भएको हो। र यो उबर कप 2018 जापानले कसलाई कतिले हराई जितेको थियो भन्दाखेरि चाहिँ तपाईँको थाइल्यान्डलाई नै 3-0 सेटले हराएर चाहिँ हो जापानले जितेको थियो। त्यसै गरी चाहिँ सबैभन्दा धेरै पटक यो उबर कप जित्ने देश कुन हो भन्दा सबैभन्दा धेरै पटक उबर कप जित्ने देश भनेको चीन हो, जसले 13 पटक जितेको छ। र दोस्रोमा जापान रहेको छ जसले 6 पटक जितेको छ। त्यसै गरी अब हामी चाहिँ अर्को पार्टतर्फ अर्को चाहिँ टपिकतर्फ लागौँ। अर्को टपिक्समा हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको अलान बिनको निधन। कुन अलान बिन भन्दाखेरि चाहिँ अब तपाईँहरू यो विषयमा चर्चा गर्नेछौँ। अलान बिन फोटो देखेर तपाईँले चाहिँ अनुमान लगाउनु भयो होला। अलान बिन भनेका चाहिँ एउटा एस्ट्रोनट हुन्, अन्तरिक्ष यात्री। उनी किन पपुलर छन् त अलान बिन भनेको चाहिँ को हुन्, उनीमा चाहिँ हामीले समावेश गरेका छौँ। अलान बिन भनेको चन्द्रमामा हिँड्ने 4थो मानिसका रूपमा पनि चिनिन्छन्। र उनको निधन कहिले भयो भन्दाखेरि उनको निधन भनेको चाहिँ तपाईँको 2018 मे 26 संयुक्त राज्य अमेरिकाको टेक्सास भन्ने ठाउँमा भएको थियो उनको निधन। एक्चुअली सम्झनुहोस् तपाईँले, यो इम्पोर्टेन्ट हुनसक्छ। उनले चन्द्रमामा कति घन्टा बिताइसकेका छन् भन्दाखेरि चाहिँ उनले चन्द्रमामा 31 घन्टा बिताइसकेका छन्। त्यसै गरी जम्मा एपोलो मुन वाल्कर कति थिए, हालसम्म चाहिँ कतिवटा एपोलो मुन वाल्कर थिए भन्दा 12 एपोलो मुन वाल्कर रहेका थिए, जसमध्ये तपाईँ कतिजना जीवित छन् भनेर चाहिँ अर्को क्वेसन छ। उनको निधन सँगसँगै अब एपोलो मुन वाकर 12 एपोलो मुन वाकर मध्ये अब 4 मात्र जीवित रहेका छन्। 4 मात्र जीवित रहेका छन्। को हुन् भन्दाखेरि चाहिँ एउटा हुन् बज अल्ड्रिन, अर्को हुन् डेभिड स्कट, अर्को हुन् चार्ली डुक, र अर्को हुन् अनि चाहिँ ह्यारिसन स्किमिट। त्यसै गरी अब हामी अर्को पार्टतर्फ लाउँ। एकचोटि यो सरस्वती हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्कोतर्फ लागौँ। अर्को टपिक्स हाम्रो रहेको छ नो ओल्ड नो टोब्याको डे 2018 मनाइएको छ। यसमा चाहिँ तपाईँको मैले पिक्चर दिएको छु जहाँ चाहिँ चुरोट माथि ठडाएर 31 मे भनेको छ। तपाईँले चाहिँ अनुमान लगाउनु भयो होला, तपाईँलाई थाहा पनि थियो होला ओल्ड नो टोब्याको डे भनेको चाहिँ प्रत्येक वर्ष 31 मेमा मनाइन्छ। पिक्चरले पनि तपाईँहरूलाई सम्झन चाहिँ सजिलो हुन्छ भनेर मैले यसरी पिक्चरहरू पनि प्रेजेन्टेसन गरिराखेको छु। कहिले मनाइयो भन्दाखेरि चाहिँ त्यही हो, 31 मेमा मनाइएको थियो। हरेक वर्ष चाहिँ यो 31 मेमा नै मनाइन्छ। र यसको चाहिँ 2018 नारा के रहेको थियो, 2018 थिम के रहेको थियो भन्दाखेरि चाहिँ तपाईँलाई यसको थिम भनेको टोब्याको एन्ड द हर्ट डिजिज भनिरहेको थियो। र यो
ओल्ड नो टोब्याको डे मनाउन सुरुवात कहिलेबाट गरिएको भन्दाखेरि चाहिँ तपाईँको यो सन् 1987बाट नै यो चाहिँ मनाउन सुरुवात गरिएको हो। त्यसै गरी डब्ल्युएचओको प्रतिवेदन अनुसार शुद्धिजन्य सामग्रीको प्रयोगले वार्षिक कति मानिसको मृत्यु हुने गर्दछ? डब्ल्युएचओको प्रतिवेदन अनुसार वार्षिक रूपमा चाहिँ 70 लाख मानिसहरू चाहिँ धुम्रपान अथवा चाहिँ धुम्रपान नभनौँ ओ टोब्याको को कन्जम्प श्रुतिजन्य सामग्रीको चाहिँ कन्जम्सनले गर्दाखेरि वार्षिक 70 लाख मानिसहरू चाहिँ मानिसहरूले मृत्युवरण गर्छन् भनेर चाहिँ डब्ल्युएचओले प्रतिवेदन दिएको छ। त्यसै गरी अर्को टपिक्सतर्फ लागौँ। आज अर्को टपिक्स के रहेको छ भन्दाखेरि हाम्रो चाहिँ आयरल्यान्डमा भएको जनमत सङ्ग्रहका बारेमा चाहिँ चर्चा गर्नेछौँ। पिक्चर देख्नुभयो होला, यसमा चाहिँ यस फ्राइडे मे 25 लेखेको छ। यो आयरल्यान्डको यही जनमत सङ्ग्रहको बेला खिचिएको तस्विर हो। र के विषयमा जनमत सङ्ग्रह भएको थियो भन्दाखेरि चाहिँ तपाईँको गर्भपतनमा लागेको प्रतिबन्ध कायम राख्ने कि हटाउने बारेमा आयरल्यान्डमा जनमत सङ्ग्रह भएको थियो। र नतिजा कस्तो आयो भन्दाखेरि चाहिँ तपाईँको नतिजा भनेको 66.4% प्रतिबन्ध हटाउने पक्षमा मत दिएका थिए। र यो जनमत सङ्ग्रह कहिले भएको थियो भन्दाखेरि चाहिँ तपाईँले पिक्चरमा पनि देख्नुभयो, फ्राइडे मे 25 भनेर पिक्चरमा हेर्नुहोस्, 2018 मे 25 सम्पन्न भएको थियो। त्यसै गरी पहिले कस्तो अवस्थामा मात्र गर्भपतनलाई मान्य दिइन्थ्यो त भन्दाखेरि चाहिँ आयरल्यान्डमा महिलाको जीवन खतरामा पर्ने केस देखेमा मात्र आयरल्यान्डमा गर्भपतन मान्य थियो। रेप लगायतका केसहरू भए पनि त्यो त्यस खण्डमा चाहिँ जन्म त्यस खण्डमा गर्भपतनलाई चाहिँ मान्य दिन मान्य हुन्थेन, त्यहाँ चाहिँ गर्भपतनलाई मान्य दिन्थेन। एकचोटि सरस्वती हेर्नुहोस्, आइल्यान्डमा जनमत सङ्ग्रह कहिले भयो भन्दाखेरि चाहिँ 2018 मे 25 सम्पन्न भयो, जसमा 66.4% प्रतिबन्ध हटाउने पक्षमा मत दिएका थिए। यो इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी अर्को छ समसामयिक टपिकमा, हाम्रो अर्को समसामयिक टपिकमा के रहेको छ भन्दाखेरि उत्तर कोरियाद्वारा आणविक परीक्षण साइट नष्ट गरेको विषयमा चाहिँ हामीले चाहिँ तपाईँहरूमा यो जानकारी पनि प्रस्तुत गर्न चाहन्छौँ। यो हो आणविक परीक्षण साइट, हालसालै जुन उत्तर कोरियाले चाहिँ नष्ट गरेको छ। र उत्तर कोरियाले कहिले नष्ट गर्यो उक्त साइट भन्दाखेरि उत्तर कोरियाले उक्त साइट मे 2018 मे 14 नष्ट गरेको हो। र कुन ठाउँको आणविक साइट नष्ट गरेको हो भन्दाखेरि उत्तर कोरियाले पुङ्गेरी भन्ने स्थानको आणविक साइट नष्ट गरेको हो। कुनै एउटा मात्र आणविक साइट नष्ट गरेको हो उत्तर कोरियाले। यसले उत्तर कोरियाले आणविक परीक्षण साइट किन नष्ट गरेको थियो भन्दाखेरि चाहिँ उत्तर कोरियाले पाञ्जोम समिटमा गरेको प्रतिबद्धता पुरा गर्नका लागि उक्त आणविक साइटको चाहिँ नष्ट गरेको थियो। पाञ्जोम समिट भनेको कुन कुन देशबीच भएको थियो भन्दाखेरि उत्तर कोरिया र दक्षिण कोरिया बिच पाञ्जोम भन्ने ठाउँमा भएको थियो, पानन्जोम भन्ने ठाउँमा भएको थियो। र यो कहिले भएको थियो भन्दाखेरि पानन्जोम समिट भनेको तपाईँको यो 27 अप्रिल 2018 चाहिँ सम्पन्न भएको थियो पानन्जुम समिट। त्यसै गरी अब हामी अर्को टपिक्सतर्फ लागौँ। अर्को समस्यामा के रहेको छ भन्दाखेरि चाहिँ अर्को सूर्य किरण सैनिक अभ्यास सुरुवात भएको छ। सूर्य किरण सैनिक अभ्यास भनेको के हो भन्दाखेरि तपाईँले यो पिक्चर हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ होला, यो सूर्य किरण सैनिक अभ्यासको पिक्चर हो। र सूर्य किरण के हो सूर्य किरण भन्दाखेरि सूर्य किरण भनेको भारत र नेपालको संयुक्त सैनिक अभ्यास हो। यो कहिले सुरु भयो? यसको सुरुवात भनेको चाहिँ मे 30 सुरुवात भएको थियो यो। र यो कहिलेसम्म हुँदैछ अथवा कहिले सम्पन्न हुँदैछ भन्दाखेरि चाहिँ यो सम्पन्न हुने टाइम भनेको जुन 12 हो, जुन 12 सम्पन्न हुँदैछ यो। र यो कुन ठाउँमा सुरु भएको हो भन्दाखेरि चाहिँ यो भारतमै सुरु भएको हो, भारतको उत्तराखण्ड भन्ने ठाउँमा सूर्य किरण सैनिक अभ्यास सुरु भएको हो। त्यसै गरी अर्को टपिक्सतर्फ लागौँ हामी। अर्को टपिक्समा के रहेको छ भन्दाखेरि अर्को टपिक्समा धुम्रपान बढी र कम गरिने 5 बारेमा तपाईँहरूलाई जानकारी प्रस्तुत गर्नेछु। लागौँ, बढी धुम्रपान गरिने देशहरू, बढी धुम्रपान गरिने देशहरूमा 1 रहेको छ किरिबास भन्ने देश रहेको छ, 2 चाहिँ मोन्टिनेग्रो रहेको छ, 3 रहेको छ ग्रिस, 4 रहेको छ पूर्वी टिमोर र 5 रहेको छ रुस। त्यसै गरी सबैभन्दा कम धुम्रपान गरिने देश भनेको कुन रहेको छ भन्दाखेरि चाहिँ 1 प्रायः अफ्रिकी मुलुकहरू रहेका छन्, 1 घाना रहेको छ, 2 इथियोपिया रहेको छ, 3 नाइजेरिया रहेको छ,
चार नम्बरमा इरिट्रिया रहेको छ र पाँच नम्बरमा पान्मा रहेको छ। यो डब्ल्युएचओले 2018 सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार मैले यो कुरा तपाईँहरूमा चाहिँ जानकारी गराएँ। त्यसै गरी विश्वको सबैभन्दा बढी सुर्ती उत्पादन र उपभोग गर्ने देश कुन हो भन्दाखेरि यो सायद सबैलाई थाहा होला, यो रिलेटेड भएर मैले यहाँ राखेँ। यसको उत्तर हो चीन। त्यसै गरी पुरुषभन्दा महिला बढी धुम्रपानकर्ता भएको एकमात्र देश, विश्वको एकमात्र देश छ जहाँ पुरुषभन्दा महिला बढी धुम्रपानकर्ता छन्, त्यो देश कुन हो भन्दाखेरि त्यो देशको नाम हो डेनमार्क रहेको छ। एकचोटि सरस्वती हेर्नुहोस्, बढी धुम्रपान गर्ने देश पाँच देशहरू कुन कुन हुन्, कम धुम्रपान गर्ने देशहरू कुन कुन हुन्। यदि तपाईँलाई इम्पोर्टेन्ट लाग्छ भने टिपोट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी अर्को टपिकसम्म लागौँ। अबको हाम्रो पालो भनेको चाहिँ तपाईँको समसामयिक बाइट्स फर द डे भनिरहेको छ। यसमा मैले समसामयिक सामान्य गानहरू चाहिँ केही टिपोट गरेर चार पाँचवटा समसामयिक सामान्य गानहरू बाइट्सका रूपमा चाहिँ दिनको तपाईँहरूलाई चाहिँ दिन कोसिस गरिरहेको छु। समसामयिक बाइट्स फर द डेमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विक्रम सम्वत 2075 2/11 सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2017 नेपालमा पर्यटकहरूको औसत बसाइ अवधि कति रहेको छ। यसको उत्तर हो 12.6 दिन। त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कहिलेदेखि 21 घन्टा सञ्चालनमा आएको हो। यसको उत्तर रहेको छ हामीसँग 2075 जेठ 7 गतेबाट। त्यसै गरी 2075 वैशाख 13 काठमाडौँमा सम्पन्न एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारमा सर्वोत्कृष्ट हुने चलचित्र कुन हो भन्दा यसको उत्तर 17 गते रहेको छ। त्यसै गरी अन्य छन्। त्यसै गरी रुसी राष्ट्रपति पुटिनले राष्ट्रपतिको रूपमा 14 कार्यकालका लागि कहिले शपथ लिएका थिए भन्दाखेरि उनले 2018 मे 7 शपथ लिएका थिए। त्यसै गरी आर्थिक वर्ष 75-76 सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरियो भन्दा यस पनि 2075 जेठ 7 गते प्रस्तुत गरिएको थियो। त्यसै गरी आजको लागि अन्तिम प्रश्न भनेको सन् 2018 सम्पन्न इन्डियन प्रिमियर लिग क्रिकेटको उपाधि कुन टिमले जितेको छ भन्दाखेरि यसको उत्तर रहेको छ चेन्नई सुपर किङ्सले चाहिँ उक्त उपाधि जितेको छ। यस्तै यस्तै समसामयिक सामान्य ज्ञानहरू हामी आगामी दिनमा पनि तपाईँहरूमा लिएर उपस्थित हुनेछौँ। प्राय समसामयिक सामान्य ज्ञान हामी दैनिक रूपमा आज 2075 2/18 चाहिँ भोलि 2075 2/19 पनि हामीले दैनिक रूपमा समसामयिक सामान्य ज्ञान तपाईँहरूमा लिएर उपस्थित हुनेछौँ। धन्यवाद अन्त्यसम्म धैर्य गरी हेरिदिनु भएकोमा। त्यसै गरी तपाईँहरूले हामीलाई रेगुलर अपडेट अथवा हामीलाई रेगुलर सब्सक्राइब गर्नको लागि फेसबुकमा तपाईँहरूले हामीलाई लोकसेवा तयारी सम्बन्धी सूत्रहरू र लोकसेवा प्रिपरेसन नामक फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो यो युट्युब च्यानल लोकसेवा नेपाल जिकेएन क्विज सर्कट ट्रिक्सलाई यो यहाँ तल देखाएको सब्सक्राइब बटनमा गएर तपाईँले यसमा चाहिँ लाइक गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ।